नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ठुलो मात्रामा संक्रमण देखिएकै दिन परीक्षणको मात्रा वात्तै घटाइयो। देशभर जम्मा 226 परीक्षण। नेपालगञ्जका संक्रमित क्षेत्रमा निर्बाध आवागमन। महामारी रोकथाम र प्रभाव न्यूनीकरणका योजनामा जुट्ने बेला कर्मचारीलाई सार्वजनिक बिदा। रात दिन सक्रिय हुनुपर्ने मुख्य प्रशासनिक केन्द्र नै सुनसान। नयाँ ठाउँमा संक्रमित देखिरहेका बेला काठमाडौँ भित्रनेमाथि निगरानीमा व्यवस्था। उपत्यका बाहिरबाट आउनेलाई क्वारेन्टिनमा राख्ने व्यवस्था नै छैन। महामारीका कारण गरिबी न्यूनीकरणको लक्ष्यमै धक्का पुग्ने सङ्केत। अर्थविद भन्छन् कोरोना भाइरसको असर भूकम्प र नाकाबन्दीको भन्दा ठुलो। र 2 महिनापछि इटलीमा लकडाउन खुकुलो। व्यापार व्यवसाय खुल्दा 40 लाख मानिस काममा फर्किए। कोरोना भाइरसको संक्रमण एकै दिन 16 जनामा देखिएपछि नमुना परीक्षण बढाउनुपर्ने बेला उल्टै घटाइएको छ। नेपालगञ्जको एउटा बस्तीमा 15 जना र वीरगञ्जमा 1 जनामा संक्रमण पुष्टि भएको भोलिपल्ट आज पीसीआर प्रविधिबाट जम्मा 226 नमुना परीक्षण गरिएको छ। स्वास्थ्य मन्त्रालयले परीक्षण बढाउन देशभर 17वटा प्रयोगशालामा पीसीआर प्रविधिबाट नमुना परीक्षणको व्यवस्था गरिएको बताइरहँदा आइतबारको तुलनामा आज 90वटा कम नमुना परीक्षण गरिएको छ। आजसम्म 13,640 नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 13,640 छ र आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 50,845 पुगेको छ। गत 24 घण्टामा 1,382 वटा थप परीक्षणहरू भएका छन्। नेपालगञ्ज, उदयपुरको भुल्के, वीरगञ्जको छप्पैया, बाराको जितपुर, सिमरा लगायत स्थानमा परीक्षण बढाउनु पर्ने बेला स्वास्थ्य सामग्रीको अभावमा नमुना सङ्कलन नै प्रभावित भएको छ। अहिलेसम्म 75 जना सङ्क्रमित भएकामा 59 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। नेपालगञ्जको बाक्लो बस्ती रहेको जोहोलान पूर्वा कोरोना भाइरसको संक्रमण र संक्रमितको संख्या थपिएपछि उच्च जोखिम छ। एउटै टोलमा 16 जना संक्रमित फेला परेपछि महेन्द्र पार्क पूर्वको जोहोलान पूर्वा टोलमा सिल गरिएको भए पनि मानिसको ओहोर दोहोर र चहल पहलमा कुनै कमी आएको छैन, जसले गर्दा बस्तीका अरू मानिसमा समेत संक्रमण फैलिन सक्ने खतरा बढेको छ। उच्च जोखिममा रहेको जोहोलान पूर्वमा पुगेर त्यहाँको स्थितिका बारेमा जे पाण्डे र सविता जीसीले तयार पारेको यो रिपोर्ट। हामी अहिले कोरोना संक्रमितको उच्च जोखिममा रहेको नेपालगञ्ज वार्ड नम्बर 8 स्थित जोहोलान पूर्वमा छौँ। यहाँ तपाईहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ मान्छेहरूको आवागमन र भिडभाड। यो टोललाई 2 दिनदेखि सिल गरिएको छ, तर यहाँ नियन्त्रण अझै हुन सकेको छैन। करिब 80 भन्दा बढी घर रहेको यो टोल नेपालगञ्जकै सबैभन्दा उच्च जोखिममा छ, तर सजगता अपनाइएको छैन। छेउछाउमै यहाँ सब्जी मण्डी पनि छ, रानी तलाउ सब्जी मण्डी, जुन ठुलो सङ्ख्यामा किनमेल गर्नेहरूको घुइँचो देखिन्छ। त्यसतर्फ पनि प्रशासनको चासो नपुगेको प्रष्टै देखिन्छ। यसले कोरोना सङ्क्रमण नियन्त्रण फितलो भइरहेको पुष्टि मात्र गर्दैन, लापरवाहीको चरम हदको पराकाष्ठ नागेको छर्लङ्ग पार्दछ। एकदमै सतर्क हुनुपर्ने ठाउँमा अब प्रशासनले हो कि स्थानीय निकायले हो कि सरकारले हो, त्यो एकदम जिरो छ। अहिले तपाईँ क्यामेरा घुमाउनुहुन्छ भने कहीँ पनि केही सुरक्षा निकायका मान्छेहरू देखिएको छैन। त्यस कारणले यस्ता कुरालाई विशेष ध्यान दिनुपर्ने र खास गरी एकजना मान्छेबाट यो सम्पर्कमा आएका मान्छेहरूको देखिएको छ। त्यस कारणले यो त पुरा टोल जुन पनि 70-80 घरवटा छ अथवा 80-90वटा घर छ, त्यो पुरै मान्छेको अब चेक गराउने स्थिति मैले देखेको छु। यदि यसलाई कन्ट्रोल गरिएन भने अझै यो भयावह हुनसक्छ, यो अझै कल्पनाभन्दा बाहिर पनि जान सक्छ। मैले स्थिति देखेको त्यस्तो छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 मा पर्ने यो पुरानो बस्ती हो। यस बस्तीको पश्चिममा महेन्द्र पार्क र पूर्वमा रानी तलाउ सब्जी मण्डी छ भने उत्तरतर्फ सिल गरिएको अर्को एक लाइनी बजार छ।
नजिकैका दुवै टोल र बस्ती सिल गरेको तेस्रो दिन सोमबार पनि संक्रमण फैलिएको क्षेत्रमा मानिसको चहल पहल बाक्लै देखिन्थ्यो। भारतबाट सब्जी लिएर आएका गाडी र किनमेल गर्नेको भिडले लकडाउनको ठाडै उल्लङ्घन भएको छ। यहाँका संक्रमितको सम्पर्कमा रहेका कतिपय मानिस एउटा टोलबाट अर्को टोलतिर लुक्न जाने खतरा पनि उत्तिकै छ। त्यति मात्र होइन, केहीले त आइसोलेसन र क्वारेन्टिनमा जान र बस्न समेत आनाकानी गर्दै आएकाले संक्रमण नियन्त्रणमा चुनौती थपिएको छ। एकजनालाई कुनै रोग देखा परेको छ भन्दैमा यहाँका जनताले स्वेच्छाले आफै चाहिँ स्वाब टेस्ट गराइराख्नु भएको छ। उहाँहरू आफै जागरुक भएर लागि पर्नुभएको छ, सानो बच्चादेखि लिएर ठुलो मान्छेसम्म। अब उहाँ सबैलाई चाहिँ अनावश्यक लगेर चाहिँ नगरपालिकाले बनाएको क्वारेन्टाइनमा राख्नु यो कुरा चाहिँ जायज होइन। सबै स्वास्थ्य सबैको राम्रो छ अहिलेसम्म। पनि अहिले फेरि उनीहरूले सम्पर्क गरेको 2-3 दिन पहिलेदेखि नै आज हिजो स्वाब परीक्षण भयो, कोरोना प्रमाणित भयो। त्योभन्दा पहिले 3 दिन पहिलेदेखि उहाँहरूले सम्पर्क गरेको ठाउँ, भेट गरेका व्यक्तिहरू, उनका परिवार, उनका साथीहरू, कतिजनाले उनीहरूले भेट गरे। उनी 15जनाको टेस्टिङ फर्म भरे पश्चात कतिजनाको फेरि टेस्ट हुन्छ भन्ने कुरा त्यसपछि निर्धारण हुन्छ। करिब 2 महिना अघि दिल्लीको निजामुद्दिन स्थित मरकजमा ठुलो सङ्ख्यामा भेला भएका तब्लिगी जमातका 100 जनाभन्दा बढीमा एकैसाथ कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएपछि भारतसँग सीमा जोडिएका तराईका जिल्लामा सङ्क्रमणको उच्च जोखिम देखिएको थियो। दिल्लीको भेलाबाट फर्केकाहरूको खोजी र पहिचानमा भएको ढिलाइले गर्दा उदयपुरको एउटा मस्जिदमा बसेका भारतीय नागरिकमा कोरोना भाइरसको सङ्क्रमण देखियो। त्यसपछि नेपालगञ्जमा पहिचान कार्य सुरु भएको थियो, त्यो पनि निकै सुस्त। नमुना परीक्षण र पहिचानमा पनि ढिलाइ गरिएको छ। सङ्क्रमित क्षेत्रको सुरक्षा र निगरानीमा देखिएको हेलचेक्र्याइँका कारण नेपालगञ्ज अहिले भाइरस सङ्क्रमणको उच्च जोखिममा परेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। नेपालगञ्जमा हिजो मात्र एकै दिन 15 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। त्यसपछि त्यहाँ सङ्क्रमण फैलिनबाट रोक्नका लागि के कस्ता तयारी भइरहेका छन् र के कस्तो तयारी गर्नुपर्छ, यो विषयमा हामीसँग कुराकानी गर्नको लागि डाक्टर प्रकाश बहादुर थापा हुनुहुन्छ। उहाँ मेडिकल सुपरिन्टेन्डेन्ट भेरी अस्पताल नेपालगञ्जको हुनुहुन्छ। हामी प्रत्यक्ष रूपमा सम्पर्कमा जोडिएका छौँ। डाक्टर साहब, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। 16 जना सङ्क्रमित देखिसकेका छन् नेपालगञ्जमा। त्यहाँबाट अब पछिल्लो पटक सङ्कलन गरिएको नमुना कति हो र कतिको परिणाम आउन बाँकी छ डाक्टर साहब? अहिलेसम्म भेरी अस्पतालमा आरटिपिसिआर ल्याब स्थापना भइसकेपछि हामीले आजको दिनसम्म 432 वटा स्याम्पल कलेक्सन गरेका छौँ, जसमध्ये 387 जनाको चाहिँ रिपोर्ट आइसकेको अवस्था छ, जसमा चाहिँ 16 जना चाहिँ भनौँ न सङ्क्रमण पुष्टि भएको छ भने 16 जनामा 371 जनाको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ र अहिलेसम्म 45 जनाको चाहिँ रिपोर्ट चाहिँ अहिलेसम्म पेन्डिङ छ। सम्भवतः आज अलि ढिलोसम्म चाहिँ यसको पनि रिपोर्ट आउँछ होला। अब बिरामी र अन्य जनशक्तिको व्यवस्थापन चाहिँ कसरी गर्नु भएको छ? अहिलेसम्म सङ्क्रमण पुष्टि भएका 16 जनालाई हामीले खजुरा स्थित कोरोना विशेष अस्पतालमा राखेर उपचार गरिरहेका छौँ र आजको दिनसम्म जति पनि सङ्क्रमित हुनुहुन्छ उहाँहरूको अवस्था चाहिँ सामान्य रहेको अवस्था छ। उहाँहरूलाई कुनै पनि त्यस्तो किसिमको उपचार चाहिँ आवश्यकता परिरहेको अवस्था छैन। उहाँहरूलाई हामीले रेगुलर एकदम क्लोज मोनिटरिङमा राखेका छौँ र उहाँहरूको जति पनि अब हुन्छ नि लक्षणहरू छ कि छैन, देखा पर्छ कि पर्दैन, उहाँको अब टेम्परेचरहरू लिनेदेखि लिएर श्वास प्रश्वासमा समस्या छ कि छैन, यो विभिन्न कुराहरू चाहिँ क्लोजली चाहिँ वाच गरिरहेका छौँ र आजसम्म उहाँहरू चाहिँ अहिलेसम्म चाहिँ सामान्य अवस्थामा चाहिँ हुनुहुन्छ। डाक्टर साहब, खुला सिमाना भएको ठाउँमा एउटै ठाउँमा यति ठुलो सङ्ख्यामा जुन सङ्क्रमण देखिएको छ नि, यसको सङ्केत के हुनसक्छ? फेरि यो बस्तीमा फैलियो भन्ने मिल्छ? यस्तो छ, अब यो टेस्टिङको दायरा बढाउँदै गइसकेपछि सङ्क्रमण अब पक्कै पनि अब समुदायमा छ भनेपछि अब देखिने कुरा एउटा ठाउँमा छ र यो पछिल्लो समय सरकारले चाहिँ अब यो कोरोना
टेस्टिङ जुन स्वाब कलेक्सन लिएर आरटीपीसीआर विधिबाट टेस्टिङ गर्ने प्रविधि छ यसलाई चाहिँ यसको दायरा बढाएसँगै र गृह मन्त्रालयको निर्देशन अनुसार यो एउटा पकेटहरूमा कुन ठाउँमा अलिकति धेरै हुन्छ नि जोखिम हुनसक्छ त्यो ठाउँमा चाहिँ मास स्क्रिनिङ गर्ने भनेसँगै हामीले स्क्रिनिङ बढायौँ र त्यो बढाएपछि चाहिँ हामीले एकजनामा चाहिँ कोरोना संक्रमण भएको देख्यौँ र त्यो पुष्टि भएसँगै उहाँको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्दै जाँदाखेरि उहाँसँग क्लोज कन्ट्याक्टमा लगभग 90 जना मान्छेहरू चाहिँ आउनु भएको रहेछ। उहाँहरूको टेस्टिङ गर्दाखेरि सुरुको 60 जनामा चाहिँ हामीले 15 जनामा चाहिँ संक्रमण भेट्यौँ भनेपछि बाँकी आउने थप स्याम्पलमा पनि पेन्डिङ भएको स्याम्पलमा पनि अब कोरोना संक्रमण हुने सम्भावना चाहिँ मैले देखिराखेको छु। अनि नेपालगञ्ज चाहिँ सुदूरपश्चिमको एउटा ट्रान्जिट पोइन्ट जस्तो पनि छ, त्यहाँबाट धेरैतिर खास गरी कर्णाली र सुदूरपश्चिम मानिसहरू जाने ठाउँ पनि हो, त्यहाँबाट अन्यत्र पनि सरेको आशंका गर्न सकिन्छ? अहिले अब यसै भन्न सकिने अवस्था छैन। अहिले अब नेपालगञ्जको बजार क्षेत्रमा रहेको एउटा भनौँ न बस्तीमा त्यो संक्रमण पुष्टि भएको अवस्था हो। त्यसबाहेक नेपालगञ्जबाट नजिक रहेको 6 नम्बर प्रदेश जसमा चाहिँ सुर्खेत दैलेखदेखि लिएर जुम्ला हुम्ला विभिन्न जिल्लाहरू पर्छन् त्यहाँ चाहिँ अहिलेसम्म एउटा पनि संक्रमण देखिएको अवस्था छैन। त्यहाँ त्यो क्षेत्रका धेरै मानिसहरू इन्डियामा काम गरेर घरमा फर्केका पनि छन् र चाहिँ त्यहाँ त्यो समुदायमा चाहिँ लक्षण देखिएर कोही पनि मान्छेहरूमा भनौँ न टेस्टिङ गरिसकेपछि संक्रमण देखिएको अवस्था छैन। तर अब कस्तो अवस्था रह्यो भनेपछि अब संक्रमण पुष्टि हुनलाई संक्रमण देखिनलाई लक्षण नै देख्नुपर्छ भन्ने चाहिँ रहेन। हामी कहाँ आएर जति पनि टेस्टिङ गरेर संक्रमित पुष्टि भएका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूमा कुनै किसिमको पनि लक्षण छैन तर पनि उहाँहरूमा चाहिँ एकदम हाई लेभलको चाहिँ संक्रमण देखिएको छ। त्यो भएको कारणले गर्दाखेरि अब भनौँ न लक्षण देखिँदैमा अब त्यो टेस्टिङ गरेर पोजिटिभ हुन्छ भन्ने चाहिँ रहेन। त्यो भएको कारणले अब समुदायको लेभलमा चाहिँ अब टेस्टिङको सङ्ख्या चाहिँ बढाउँदै गयो भनेपछि समुदायमा चाहिँ धेरै मात्रामा चाहिँ सङ्क्रमित देखिने अवस्थामा चाहिँ मैले देखेको छु। सङ्क्रमितको सम्पर्कमा पुगेका व्यक्तिको पहिचान चाहिँ कसरी गरिरहनु भएको छ? कतिको यो सहज भइरहेको छ? पक्कै पनि यो ट्रेसिङको काम अलिकति गाह्रो काम रहेछ। सुरुको एकजनाको ट्रेसिङ गर्दाखेरि त अलिकति सहज नै भयो। 90 जना जति उहाँहरूको सम्पर्कमा आउने मान्छेहरूको चाहिँ हामीले स्याम्पल कलेक्सन अथवा स्वाब कलेक्सन लिन भनौँ न गर्न चाहिँ सफल भयौँ। तर त्यसमा पनि कतिपय मान्छेहरू चाहिँ छुटेका होलान्। के हुँदो रहेछ भनेपछि जुन सङ्क्रमित मान्छे हो उहाँहरूबाट चाहिँ सही इन्फर्मेसन नआउँदाखेरि कतिपय मान्छेहरू क्लोज कन्ट्याक्टमा आएका छुट्ने सम्भावना हुँदो रहेछ। अब पछिल्लो समयमा जुन 16 जना अथवा टोटल भनौँ न थप 15 जनामा संक्रमण देखिएको छ उहाँहरूको ट्रेसिङ गर्दाखेरि त अब यो सङ्ख्या चाहिँ पक्कै पनि अलिकति यसले ठुलो रूप लिन्छ जस्तो मलाई लागिरहेको छ। आजको दिनमा हामीले ट्रेसिङ गर्दाखेरि लगभग 300 जना जतिमा चाहिँ स्याम्पल थ्रोट स्वाब लिएर चाहिँ कलेक्सन गरेर टेस्टिङ गर्नुपर्ने देखिन्छ अहिलेको अवस्थामा। र अहिले चिकित्सकहरू चाहिँ समुदाय स्तरमा ठुलो सङ्क्रमित भएको स्थानमा जाँदाखेरि उनीहरूको आफ्नै सुरक्षाको कुरा पनि छ। यो सँगै कतिपय स्थानहरूमा चाहिँ किटको अभावको कुराहरू पनि आइरहेको छ, त्यहाँको अवस्था चाहिँ के छ? पक्कै पनि समुदाय लेभलमा गएर उहाँहरूलाई जम्मा पारेर भनौँ न स्वाब लिनलाई चाहिँ अलिकति गाह्रो अवस्था नै हो। तर पनि हामीले जिल्ला प्रशासनको यहाँ भएका सुरक्षा निकायहरूको सहयोग लिएर त्यो स्वाबहरू कलेक्सन गर्नलाई चाहिँ अलिकति हामी भनौँ न सफल भएका छौँ। र जुन रिएजेन्ट एक्सट्र्याक्सन किटको कुराहरू छ आजको दिनमा हिजो मात्र अलिकति अभाव भएको अवस्था थियो। आज मात्र हामीले 250 को मात्रामा चाहिँ एक्सट्र्याक्सन किटहरू प्राप्त गरेका छौँ र अब हामी थप 400 जना जतिलाई चाहिँ हामी टेस्ट गर्ने अवस्थामा छौँ। अब त्योबाट पनि हामीलाई अझै कम भयो भनेपछि हामी निरन्तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा अब सहकार्य समन्वय गरिरहेका छौँ। उहाँहरूलाई प्राप्त हुनु बित्तिकै उहाँहरूले पनि तुरन्त पठाइदिन्छु भनेर भन्नुभएको छ र 2-3 दिनसम्म चाहिँ हामीले भनौँ न हामीलाई चाहिने रिएजेन्ट्स एभाइलेबल छ र 3-4 दिनमा थप रिएजेन्ट्सहरू आउँछ होला। त्यसपछि चाहिँ हामीलाई समस्या नहोला। अब अस्पतालको क्षमताको कुरा गरौँ डाक्टर साहब, त्यहाँ कसरी अहिले उपचार गरिरहनु भएको छ? अस्पतालको क्षमता कति छ? आइसोलेसन बेड आइसियूको स्थिति के छ? त्यहाँ अब सङ्क्रमण बढ्न सक्ने जोखिम देखियो यसरी हेर्दाखेरि। एकै दिन 15 जना देखिएको छ हिजो। अब यो सङ्क्रमण बढ्दै गयो भने अन्य अस्पतालहरू कतिको तयारी अवस्थामा छन्?
पक्कै पनि अहिले जुन हामीले अस्पताल कोरोना विशेष अस्पताल भनेर तयारी अवस्थामा राखेका थियौँ त्यहाँ 40वटा बेड चाहिँ जनरल बेड थियो भनेपछि 8वटा आइसियु बेड गरेर एउटा चाहिँ तयारी अवस्थामा राखेको भएर अहिले बिरामीहरूलाई त्यहाँ राखेर उपचार गर्न अलिकति सहज भएको छ। र अब यो आजको जुन हिजो संक्रमितको संख्या देखियो त्यो हिसाबले संक्रमण बढ्दै गएको खण्डमा त्यो अस्पताल अपुग हुने अवस्था छ। त्यो भएको कारणले आज मात्र हामी सिडिएफ जिल्ला प्रशासनमा सरकारवालाहरूसँग बसेर मिटिङ गरेर अब थप संक्रमित आयो भने कुन कुन ठाउँमा लिएर राख्न सकिन्छ भनेर त्यसमा पनि गृह कार्य गर्दैछौँ। र प्रदेशबाट पनि माननीय सामाजिक विकास मन्त्री आएर हामीलाई सहजीकरण गर्नुभयो र अब थप कुन हस्पिटलमा जाने अथवा सरकारी अस्पतालहरू लिने अब पर्यो भने भोलि सुरक्षाका अस्पतालहरू पनि प्रयोग गर्न सकिन्छ। त्यसपछि मेडिकल कलेजहरू छन् तिनीहरू पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई लेभल छुट्टाएर चाहिँ अब भोलि एउटा धेरै संख्यामा संक्रमित बिरामीहरू देखिन थाल्यो भनेपछि हामी सबै अस्पतालहरू प्रयोग गर्नुपर्ने चाहिँ एउटा अवस्था आउन सक्छ। र अहिले जुन सञ्चालनमा आएको हाम्रो खजुरा स्थित कोरोना विशेष अस्पताल छ त्यसमा चाहिँ हामीले एउटा मेडिकल टिम खटाएका छौँ जसमा चाहिँ 2 जना डाक्टर हुनुहुन्छ, 6 जना नर्सिङ स्टाफहरू हुनुहुन्छ, त्यस्तै हेल्परहरू हुनुहुन्छ, क्लिनिङ स्टाफहरू हुनुहुन्छ, सुरक्षा कर्मी हुनुहुन्छ। उहाँहरू चाहिँ 7 दिन जति उहाँ एउटा टिम एले चाहिँ काम गर्छ। 7 दिन पश्चात उहाँहरूलाई हामीले क्वारेन्टाइनमा लिएर दोस्रो लेभलको स्वास्थ्यको टिम पनि एउटा टिम चाहिँ खडा गरेका छौँ। हामीले अहिले मोटामोटी 3वटा टिमहरू बनाएका छौँ। एउटा फर्स्ट टिमले चाहिँ 7 दिन काम गर्छ, उहाँहरू त्यसपछि क्वारेन्टाइनमा जानुहुन्छ, त्यसपछि अर्को टिम आउँछ र आजको दिनमा चाहिँ उपचार गर्न चाहिँ त्यति जटिलता देखिएको छैन किनभनेपछि उहाँहरूलाई धेरै धन्यवाद छ जानकारीको लागि। डाक्टर प्रकाश थापा भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट त्यहाँ नेपालगञ्जमा एकैपटक हिजो 15 जना कोरोना संक्रमित देखिसकेपछिको अबको तयारी कस्तो छ, अस्पतालको अवस्था कस्तो छ र उनको सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान कसरी भइरहेको छ भन्ने विषयमा जानकारी गराउँदै लागौँ अन्य प्रसङ्गतर्फ। छिमेकी प्रदेश 5 बाँकीको नेपालगञ्जमा कोरोना भाइरसको संक्रमण बढेपछि कर्णालीमा थप सतर्कता अपनाइएको छ। सुदूरपश्चिम र 5 नम्बर प्रदेशसँग सीमा जोडिएका कर्णाली प्रदेशका सबै सीमा नाका पूर्ण रूपमा बन्द गरिएको छ। कर्णाली प्रदेश सरकारले कर्णालीसँग सीमा जोडिएका सबै सीमा नाका एक साताका लागि बन्द गरेको हो। मुख्यमन्त्री महेन्द्र बहादुर शाहको अध्यक्षतामा बसेको कर्णाली प्रदेश विपद व्यवस्थापन केन्द्रको बैठकले सोमबार राति 12 बजेपछि लागू हुने गरी 7 दिन कर्णालीका सीमा नाका बन्द गर्ने निर्णय गरेको हो। बैठकले स्वास्थ्य उपचारका सामग्री बोक्ने सवारीका साधन बाहेक सम्पूर्ण यातायातका साधन र मानिसको आवत जावत ठप्प गर्ने निर्णय। हामीले 1 हप्ताका लागि कमसेकम टोटल्ली अब हाम्रा सीमा नाकाहरू बन्द गरौँ। अब 1 हप्ता हामीले मानव आवत पनि केही पनि हुँदैन, विकास सामग्रीहरू पनि केही पनि आउँदैनन्, अन्य सामग्री पनि अब अत्यन्तै आवश्यक स्वास्थ्य उपचारका कुराहरू हुन सक्छन्। त्यो बाहेकका अरू सबै चाहिँ हामी टोटली बन्द गर्छौँ। त्यहाँ सुरक्षा निकायलाई हामीले निर्देशन गऱ्यौँ। बरु त्यो सीमामै हामीले 100 बेडको क्वारेन्टाइन निर्माणका लागि नेपाली सेनालाई अनुरोध गरिसक्यौँ। त्यो जुन बबईमा त्यहाँ कोही छुटपुट आएका मान्छेहरूलाई पनि त्यहाँ हामी व्यवस्थित गर्छौँ। यसै गरी हुम्ला जिल्लालाई पनि 7 दिनका लागि सिल गरिएको छ। नेपालगञ्ज र सुर्खेतमा अलपत्र परेका नागरिकलाई हवाई मार्ग र स्थल मार्गबाट गरी स्वास्थ्य परीक्षण बिना 1257 जना हुम्ला भित्राइएकाले कोरोना भाइरसको संक्रमण बढ्ने भएपछि सिल गरिएको हो। प्रदेश सरकारले प्रदेशका 25 स्थानमा विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य कर्मीको टोली पठाउने भएको छ। लकडाउनकै अवधिमा भारत लगायत तेस्रो मुलुक र कोरोना भाइरसको संक्रमण देखिएका जिल्लाबाट 12,000 भन्दा बढी मानिस कर्णालीका विभिन्न गाउँमा पुगेको अनुमान गरिएको छ। कोरोना भाइरसको संक्रमण रोकथामको लागि गरिएको लकडाउनले असर नपरेको कुनै क्षेत्र छैन। असर न्यूनीकरणको लागि कार्यक्रम र योजना तर्जुमामा व्यस्त हुनुपर्ने कर्मचारी भने लकडाउनमा घरभित्रै रमाइरहेका छन्। यस्तो बेला मुलुकको मुख्य प्रशासनिक केन्द्र नै सुनसान जस्तै छ। लकडाउनको असर आर्थिक वृद्धि 2.2% सीमित हुने प्रक्षेपण केन्द्रीय तथ्याङ्क विभागले नै गरिसकेको छ। यस्तो बेला अर्थतन्त्रलाई कसरी गति दिने, लकडाउनका कारण भएको क्षति न्यूनीकरणका लागि के कस्ता कार्यक्रम सञ्चालन गर्ने, जनजीवन कसरी सहज तुल्याउने, यी विषयमा सरकारी संयन्त्र रात दिन सक्रिय हुनुपर्ने हो। सिंहदरबारभित्र र बाहिरका हरेक अड्डा यसैमा व्यस्त हुनुपर्ने हो। तर सिंहदरबारमा हेर्ने हो भने दसैँ तिहारको बिदाका बेला पनि नदेखिने सन्नाटा र निष्क्रियता देखिन्छ। कार्यक्रम र योजना तर्जुमा गर्ने सबैजसो मन्त्रालय नै सुनसान छन्। कर्मचारीहरूले घरमै बसेर तलब बुझिरहेका छन्। हाजिर भएका केही कर्मचारी पनि
केही घन्टा मात्र कार्यालयमा बसेर घरतिर लाग्ने गरेका छन्। बजेटमा के कस्ता कुराहरूमा प्राथमिकता पर्नुपर्छ, कार्यक्रमहरू आउनुपर्छ, बजेट विनियोजन हुनुपर्छ भन्ने कुराहरू पनि हाम्रो तर्फको प्रस्तावहरू राखेका छौँ। त्यसमा मूलभूत कुरा चाहिँ कसरी लगानी चाँडो बढाउन सकिन्छ, लगानी बढाउन सकिन्छ ताकि रिकभरी हाम्रो चाहिँ जुन अहिले क्षति पुगेको छ त्यसको रिकभरी चाहिँ चाँडो हुनसक्छ भन्ने त्यो पाटोबाट हेरेका छौँ। र सँगसँगै कसरी औद्योगिक पूर्वाधारहरूलाई अलि जोड दिन सकिन्छ त्यो कुरालाई पनि हामीले अगाडि सारेका छौँ। लकडाउनका कारण उद्योग, कल कारखाना, यातायात, व्यापार, व्यवसाय सबै ठप्प छन्। अत्यावश्यक सेवा बाहेकका सवारी साधन चलाउन निषेध रहेकाले त्यसको असर कृषकदेखि उद्योगपतिसम्म परेको छ। शिक्षण संस्था खुलेका छैनन्, लगानी विस्तार हुने कुरै भएन। राजस्व सङ्कलन घटेको मात्र छैन कि अर्को वर्ष खर्च चलाउनै मुस्किल पर्ने अवस्था छ। तर सिंहदरबारको दृश्य हेर्दा लाग्छ सबै ठिकठाक छ। विषयगत मन्त्रालयहरू क्षति न्यूनीकरणका कार्यक्रम तर्जुमा गर्न पुरै उदासीन छन्। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यताका कारण अर्थ मन्त्रालयमा केही चहल पहल छ। तर बजेट मात्र समस्याको समाधान होइन, यो त नियमित प्रक्रिया हो। यतिखेर लकडाउन लम्बिरहे के गर्ने र लकडाउन खुलेको भोलिपल्टदेखि अर्थतन्त्र कसरी चलायमान बनाउने भन्ने कार्यक्रमको खाँचो छ। त्यस्तै खाद्यान्न र श्रम शक्तिको व्यवस्थापन पनि निकै चुनौतीपूर्ण हुने देखिन्छ। यस्तो बेला कर्मचारी सामान्य अवस्थामा भन्दा बढी व्यस्त हुनुपर्ने हो। तर सरकारले नै लकडाउन अवधिलाई सार्वजनिक बिदा घोषणा गरेपछि कर्मचारीलाई हाई सन्चो भएको छ। सिंहदरबारमा अहिले जुन रूपमा काम हुनुपर्ने थियो यो बन्दाबन्दीमा भएको छैन। तर पनि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग जस्ता निकायहरू जसले आगामी वर्षको बजेट तर्जुमा गर्नुपर्ने छ र यो अहिलेको समस्यालाई सम्बोधन गर्न अगाडि बढ्नुपर्ने छ। त्यही विषयगत मन्त्रालयहरू धेरै सुनसान छन्। यो अवस्थामा विषयगत मन्त्रालयको दुईटा काम हुन्छ। एउटा नीति निर्माणमा सहयोग पुर्याउने, सघाउने र आफूले नीति निर्माण गर्ने। अर्को चाहिँ आफ्ना मातहतका कार्यालयहरूलाई परिचालन गर्ने। यो सुस्ताएको अर्थतन्त्रलाई, सम्पूर्ण सुस्ताएको आर्थिक क्षेत्र, सामाजिक क्षेत्र सम्पूर्णलाई, यो मानव विकासको क्षेत्र, हाम्रो शिक्षा स्वास्थ्यमा पनि हामी समस्यामा देखिएका छौँ। स्वास्थ्यमा लगानी बढाउनु पर्ने, पूर्वाधार तयार गर्नुपर्ने अवस्था छ। कोरोनाले निम्त्याएको सङ्कट समृद्धिको बाटोमा जानका लागि एउटा अवसर पनि हुन सक्छ। त्यसका लागि ठोस कार्यक्रम नै चाहिन्छ। तर सिंहदरबारलाई नै सुनसान पारेर बिदा मनाइन्छ भने के आशा गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ। लकडाउनका बेला अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर निस्कन नपाइने भए पनि सहरबाट गाउँ र गाउँबाट सहरी क्षेत्रमा हुने आवागमन पूर्ण रूपमा रोकिएको छैन। जिल्ला प्रशासन कार्यालय र स्थानीय तहले उपलब्ध गराएको पास देखाएर यात्रु ओसार्ने काम भइरहेको छ। अत्यावश्यक सेवाका सवारी साधनले समेत यात्रु ओसारिरहेका छन्। तर त्यसरी ओसारिएका यात्रुलाई खास गरी काठमाडौँ उपत्यकामै निगरानी गरिएको छैन। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले एउटा स्थानीय तहबाट अर्कोमा जान नपाउने निर्णय गरे पनि सडकमा सवारी साधनको ओहोरदोहोर बढेको छ। जिल्ला प्रशासन कार्यालय र स्थानीय तहले जथाभावी रूपमा सवारी पास बाँडिरहेका छन्। त्यही पास देखाएर ओहोरदोहोर बढेको छ। त्यति मात्र होइन, स्थानीय तहले यात्रु ओसार्नका लागि समेत पास बाँडिरहेका छन्। अत्यावश्यक सेवाका सवारी साधनले पास लिनु पर्दैन। ती सवारी साधनमा समेत यात्रु ओसार्ने काम भइरहेको छ। एक साता यता दिनहुँ 2000 भन्दा बढी मानिस काठमाडौँ भित्रिएका छन्। अब एक जिल्लाले जारी गरेको पास देखाएर अर्को जिल्लामा जानबाट रोक्ने तयारी छ। त्यो पासको दुरुपयोग भएको पर्याप्त देखेका छौँ र अहिले ट्राफिक प्रहरीले अहिलेसम्म झन् 2100 भन्दा माथिको पासहरू चाहिँ नियन्त्रणमा लिइसकेको छ। त्यो चाहिँ यही दुरुपयोग भयो भन्ने हिसाबले नै लिएको। किनभने जसलाई जे प्रयोजनको लागि, जसलाई जे आवश्यकता भनेर चाहिँ हामीले पास इस्यु गरेका थियौँ, प्रमुख जिल्ला अधिकारीज्यूहरूले पास इस्यु गर्नुभएको थियो, त्यो प्रयोजनभन्दा अर्कै प्रयोजनको लागि चाहिँ त्यो पासको प्रयोग गरेको देखिएको र त्यो खालि बाहिर निस्किनको लागि मात्रै पनि प्रयोग गरेको देखिएको, आफूलाई घुम्न काहीँ चाहेको ठाउँमा जानको लागि मात्रै प्रयोग गरेको देखिएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने प्रक्रिया पहिलेदेखि नै सुरु गरेका छौँ। यसलाई अझ कडाइ रूपमा लान्छौँ। अबको दिनमा फेरि कुनै जिल्लाले जारी गरेको पासको आधारमा अर्को जिल्ला गएर आउन सक्ने अवस्था रहँदैन।
उपत्यकाबाट जानेलाई स्थानीय तहले आवश्यकता अनुसार क्वारेन्टिनमा राखेका छन्, तर विभिन्न जिल्लाबाट काठमाडौँ आउनेलाई तापक्रम जाँचेर छोड्ने गरिएको छ। त्यति मात्र होइन, ती यात्रुको निगरानी समेत गरिएको छैन। उपत्यका बाहिर एकपछि अर्को गरी सङ्क्रमण बढिरहेका बेला यात्रुलाई यसरी आउन दिँदा र निगरानीमा उपेक्षाले जोखिम बढेको छ। विदेशबाट ल्याउनु हुँदैन भनेको त राजनीतिक रूपमा अथवा भू राजनीतिक रूपमा पो देश फरक भयो त। अहिले पनि त कुनै ठाउँमा केस धेरै छ, कुनै ठाउँमा केस थोरै छ अथवा छैन भनेदेखि त देशभित्रै पनि त यो देश विदेश जस्तै भयो नि। भनेपछि जुन ठाउँमा केस धेरै छ त्यो ठाउँको मान्छेहरूलाई चाहिँ अर्को ठाउँमा ल्याउँदाखेरि चाहिँ पुरै जाँच गर्नै पर्छ। जसरी हामीले अहिले इन्डियाबाट आउनेहरूलाई पुरै जाँच नगरिकन अहिलेलाई चाहिँ भित्रिन नदिउँ अथवा क्वारेन्टाइनमा राखौँ जुन भनिराखेको थियो। पहिला जसरी फ्रान्सबाट आएको अरू ठाउँबाट आएकोलाई पुरै जाँचौँ है भनेको थियो। अहिले पनि एक ठाउँबाट अर्को ठाउँमा सर्दाखेरि पनि त्यही हो नि, पुरै चेक जाँच हुनैपर्छ। त्यो चाहिँ अति आवश्यक छ फैलावट रोक्नको लागि। लकडाउनमा सकेसम्म आवागमन रोक्नुपर्छ। अलपत्र परेकाहरूलाई ओसार पसार गराउनै परे निगरानीको व्यवस्था गर्नुपर्छ। अन्यथा लकडाउन गरिएको औचित्य पुष्टि नहुने मात्र होइन, आगोको झिल्कोले डडेलोको रूप लिए जस्तो सङ्क्रमण नफैलिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हरिशरण तिमिल सिन्हाका साथ रमेश तमला र दीपक आचार्य, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोना भाइरसबाट जोगिन एकातिर मुलुकै लकडाउनमा छ, सामाजिक दूरी कायम गर्न भनिएको छ। त्यसबाहेक कतिपय स्थानहरूमा कीटाणु मार्न भन्दै मान्छेको शरीरमा समेत निर्मलीकरण रसायन छर्कने गरेको पाइएको छ। कतिपय अस्पताल तथा सरकारी कार्यालयमा पनि यस्ता बुथ नै स्थापना गरिएको छ। तर रसायन मिश्रित यस्ता स्प्रेले कोरोनाबाट जोगिने भन्दा स्वास्थ्यमा झन घातक असर गर्ने भन्दै मानव शरीरमा प्रयोग नगर्न सरकारले नै सचेत गराएको छ। बाटोमा हिँडिरहेका व्यक्तिलाई कुनै रसायन छर्किएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। अनमोल फ्यासिलिटी नामक कम्पनीले आफ्नो प्रचारका लागि बिना अनुमति व्यक्तिको शरीरमा गम्भीर असर गर्ने रसायन छर्किएको पाइएको छ। स्वास्थ्य संयन्त्र तथा कुनै पनि सरकारी निकायको अनुमति नलिई निजी कम्पनीले शरीरमा आउन सक्ने कीटाणु मार्न भन्दै छर्किएको रसायनले शरीरमै गम्भीर असर पर्न सक्ने स्वास्थ्य मन्त्रालयले नै जनाएको छ। अरू त अरू वीर अस्पतालको गेटमा समेत बुथै बनाएर आउने जाने सेवाग्राही तथा कर्मचारीलाई छर्किने गरेको पाइएको छ। त्यस्तै प्रहरी कार्यालयहरूको गेटमा समेत यस्ता बुथ बनाइएको छ। महानगरपालिकाले बाटो बाटोमै छर्किएको छ। यसरी छर्किने स्प्रे सडक सवारी साधनमा हुने अन्य कीटाणु मारे पनि कोरोना भाइरस मान्छेको शरीरभित्र प्रवेश गर्ने भएकाले बाहिर छर्केर सुरक्षित नहुने स्वास्थ्य मन्त्रालयले प्रश्न पारेको छ। अल्कोहल, कुनै ब्लिच, कीटनाशक झोल, क्लोरिन जस्ता डिजिन्फेक्टहरू जो शरीरमा लगाउँदा वा छर्कदा यो भाइरस नाश हुँदैन, यो भाइरस मर्दैन। किनभने यो भाइरसको वृद्धि त हाम्रो मानिसको शरीरमा रहेका कोषहरूभित्र भइरहेको हुन्छ। त्यसैले मानिसमा सिधै यस्ता कीटनाशक पदार्थहरू छर्किनु हानिकारक छ। यस्ता झोलहरूले हाम्रा आँखा, मुख, नाक आदिमा धेरै हानि पुर्याउँछन्। यस्ता डिजिन्फेक्टहरू सही तरिकाले प्रयोग नगर्दा श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्याहरू पनि उत्पन्न भएका अध्ययनहरूले देखाएको छ। तथापि तोकिएको मापदण्डहरू पूरा गरेर सही तरिकाले सही मात्रामा यस्ता डिजिन्फेक्टहरू प्रयोग गरिएको खण्डमा त्यस्ता स्प्रेहरूले भुइँ र सतहहरूलाई भने निसंक्रमण गर्न मद्दत गर्छन्। काठमाडौँ प्रवेश गर्ने मुख्य नाकढुङ्गामा पनि गाडीमा डिसइन्फेक्सनका लागि बुथ राखिएको छ। यसले सवारी साधन, विभिन्न सामानहरूमा हुने कीटाणु मार्न प्रयोग हुने स्प्रे मान्छेको शरीरमा छर्किँदा नाक, मुख तथा श्वास प्रश्वासमै समस्या आउन सक्ने भन्दै रोक्न आग्रह गरेको छ। साबुन पानीले हात धुने, सकेसम्म बाहिरका व्यक्तिलाई नभेट्ने र सामाजिक दूरी नै कायम गरी शरीरमा संक्रमण हुन नदिने उत्तम उपाय भएको विज्ञ बताउँछन्। मान्छेको शरीरमा लगाउने 70% अल्कोहल, हाइपोक्लोराइड लगाउनु हुन्न। त्यो वाल र सर्फेसहरू वास गर्नलाई 1% हाइपोक्लोराइड लगाइनुपर्छ। त्यो 1% हाइपोक्लोराइड मान्छेको शरीरमा लगाइयो भने कन्ट्याक्ट डर्माटाइटिस लगायत हुन सक्ने भएको हुनाले 70% अल्कोहल युक्त सेनिटाइजर मात्र लगाउन मिल्छ, अरू मिल्दैन। परामर्श र अनुमति नलिई स्वास्थ्य सामग्रीको प्रयोग आफैमा घातक हुन सक्छ।
त्यसैले हल्ला र लहरको पछि लागि रसायन प्रयोग गर्ने भन्दा लकडाउन कार्यान्वयन र चिकित्सकको परामर्शमा मात्रै सावधानीका साधन प्रयोग गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ। सरकारले 6 सातादेखि गरिएको लकडाउनको मोडल हेरफेर गर्ने तयारी गरिरहेका बेला एकै स्थानमा धेरै सङ्क्रमण देखिएको छ। यसले थप सङ्क्रमणको जोखिम बढाएको छ। यस्तो बेला अपनाउनु पर्ने सावधानी, परीक्षणको गति र लकडाउनको प्रभावकारिता बारे हाम्रा सहकर्मी कृपाल गौतमले जनस्वास्थ्यविद डाक्टर सुजन बाबु मरहट्टासँग कुरा गरेका छन्। नेपालमा लकडाउन भएको 6 हप्ताभन्दा बढी बितिसक्दा पनि सङ्क्रमितहरू भेटिनुको कारण के हो? अब यसमा हाम्रो 6 हप्ता लकडाउन भइसक्यो होइन। यद्यपि 6 हप्ता लकडाउन भए पनि हामीले चाहिँ नयाँ केसहरू जस्तो अहिले हिजो नै हेर्नुभयो भने त्यो धेरै केसहरू देखियो। त्यसमा दुई तिनवटा कारणहरू जोडिएका छन्। एउटा पक्ष चाहिँ हाम्रा जुन ती सङ्क्रमित हुनुभएका महानुभावहरू उहाँहरू चाहिँ यही लकडाउनको समयमा पनि उहाँहरूको मोबिलिटीका विषयहरू पनि छन् होइन। जस्तो चाहिँ अब एकै ठाउँमा केन्द्रीकृत भएर केसहरू देखिएका छन्। त्यही भएर त्यो केसहरू एउटा केसबाट अरू केसहरूमा त्यही आएको एउटा केसबाट अन्य केसहरूमा फैलिएको अहिलेका हाम्रो प्रमाणहरूले देखिन्छ। यसर्थ पनि अब यो नर्मल्ली भन्दा चाहिँ हामीले चाहिँ 14 देखि 28 दिनसम्म यसको इन्क्युबेसन पिरियड भन्छौँ म्याक्सिमम हुँदाखेरि। त्यसपछि चाहिँ थप केसहरू नदेखिनु पर्ने हो। तर के देखियो भने हामीले यसमा लकडाउन भए पनि हाम्रा जुन महानुभावहरूको यो मोबिलिटी अझै पनि हामीले राम्रोसँग कन्ट्रोल गर्न नसकिएको हो कि भन्ने एउटा आधार चाहिँ त्यो एउटा भन्न सकिन्छ। उदयपुर र नेपालगञ्जमा एउटै ठाउँमा ठुलो सङ्ख्यामा सङ्क्रमितहरू भेटिए। यसले हामी कुन हदसम्म जोखिममा छौँ भन्ने देखाउँछ? जोखिममै छौँ, एकदम हामी अहिले पनि जोखिममै छौँ। खालि हामीले चाहिँ अलिकता सङ्क्रमणलाई अलिकता धकेलेको मात्रै हो र हामी अझै पनि जोखिममा छौँ र यसलाई चाहिँ हामीले चाहिँ जोखिमबाट हामी बस्नको लागि हामीले निरन्तर रूपमा हामीले यसको चाहिँ प्रिभेन्सन कन्ट्रोल स्ट्राटेजीलाई अवलम्बन गर्दै जानुपर्ने हुन्छ। र यसमा मुख्य हामीले गर्नुपर्ने अहिलेको हाम्रो फोकस भनेको टेस्टिङ बढाउने, टेस्ट गर्ने, त्यसै टेस्टको आधारमा ट्रेसिङ गर्ने र ट्र्याकिङ गर्ने, ताकि हामी स्वस्थ मानिस र सङ्क्रमित भएको मानिसलाई समाजबाट हामीले सेग्रिगेट गर्न सक्यौँ भने हामीले नयाँ सङ्क्रमणहरू हामीले रोक्न सक्छौँ। यो चाहिँ हामीले निरन्तर रूपमा हामीले अगाडि बढाइरहनुपर्छ। यो चाहिँ हामी ढुक्क भएर हामीले यसलाई नियन्त्रण गर्न सक्यौँ, अब हामी रिस्कमा छैनौँ भनेर हामीले चाहिँ ढुक्क हुने स्थिति अहिले छैन। परीक्षण कम भएकै कारण सङ्क्रमित अझै धेरै भए पनि कम देखिएको हो, भित्रभित्र फैलिसकेको हो कि? यो एउटा हाम्रो सूचक भनेको हाम्रो चाहिँ टेस्ट नै हो होइन। हाम्रो चाहिँ रिलेटिभली हामीले टेस्टलाई जुन पिसिआर पद्धतिबाट यो जुन रोग हामी चाहिँ डायग्नोसिस गर्छौँ, यो चाहिँ हाम्रो पिसिआर टेस्ट चाहिँ हामीले बढाउन नसकेको एउटा स्थिति हो। यसले गर्दा पनि हामीले केसहरू पत्ता लाउन नसकेको एउटा कारण त्यो एउटा त पक्कै पनि हो। त्यो बाहेक पनि अर्को पक्ष चाहिँ के हो भने हामीले यसमा चाहिँ एक्टिभ सर्भिलेन्स भन्छौँ। अलिकति यसलाई चाहिँ हामीले सूक्ष्म तरिकाले स्वास्थ्य जुन पब्लिक हेल्थ हाम्रो जनस्वास्थ्य प्रणालीले यसको सूक्ष्म तरिकाले निगरानी गर्दै हाम्रा केसहरू चाहिँ हामीले चाहिँ खोज्नुपर्ने हुन्छ। त्यो दुवै कुराहरू, एउटा चाहिँ टेस्ट हामीले त्यही अनुपातमा टेस्ट गर्न सकेका छैनौँ, त्यो कारणले एउटा छँदैछ। अर्को हाम्रो एक्टिभ सर्भिलेन्स चाहिँ त्यति स्ट्रङ नभएर यो दुईवटा कारणले गर्दा हामीले पत्ता लगाउन नसकेको हो। हामी के देख्छौँ, हामी के अनुमान गर्न सक्छौँ भने हाम्रो समाजमा अहिले हामीले जति केसहरू पत्ता लगाएका छौँ त्योभन्दा बढी सङ्क्रमण हुनुपर्छ। तर हामीसँग त्यो किसिमको चाहिँ क्यापासिटी, हामीसँग त्यो किसिमको क्षमता नभएर हामीले केसहरू चाहिँ हामीले चाहिँ यथेष्ट मात्रामा पत्ता लगाउन सकेका छैनौँ। तराईका जिल्लाहरूमा एकपछि अर्को गर्दै ठुलो सङ्ख्यामा सङ्क्रमितहरू फेला परिरहेको छन्। भारतले पनि कतिपय ठाउँमा लकडाउन खुकुलो गरेको छ। यस्तोमा अब हाम्रो रणनीति कस्तो हुनुपर्छ? हाम्रो रणनीति चाहिँ मुख्य गरी चाहिँ अहिले चाहिँ हामीले जुन इन्डियाको बोर्डरिङ हाम्रो जिल्लाहरूमा चाहिँ हामीले त्यहाँ चाहिँ अलिकता एकदम स्ट्रिक्ट हामीले चाहिँ एउटा कन्ट्रोल मेजर्स एप्लाई गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ हामीले इन्डियाबाट सकेसम्म इन्डियाबाट आउने हाम्रो दाजुभाइहरू इन्डियामा जाने त्यो जुन त्यसलाई चाहिँ परिपाटीलाई हामीले एकदम स्ट्रिक्टली कन्ट्रोल गर्नुपर्छ। र यदि त्यसो आएको त्यस्तो केही हामीसँग हिस्ट्री देखियो भने उहाँहरूलाई चाहिँ स्ट्रिक्टली हामीले क्वारेन्टाइनमा राखेर मात्रै हामीले चाहिँ उहाँहरूलाई चाहिँ समाजमा आउन दिनुपर्छ। अन्यथा यदि हामीले यो किसिमले इन्डियन बोर्डरमा हामीले टाइट कन्ट्रोल अपनाउन सकेनौँ भने इन्डियाबाट हाम्रो देशमा यसको सङ्क्रमणहरूसँग एकदम फैलिन सक्ने अहिलेको एकदमै त्यसले गर्दा हाम्रो स्थिति अलिकता तराईमा भयावह हुन सक्ने स्थिति छ। सङ्क्रमित देखिने क्रम बढ्दो छ, तर लकडाउनलाई खुकुलो पार्ने तयारी सरकारी निकायहरूले गरिरहेका छन्। यसले अझ बढी जोखिम निम्त्याउँदैन?
लकडाउनलाई हामीले चाहिँ खोल्ने भन्ने त प्रश्नै आउँदैन अहिलेको स्थितिमा। तर लकडाउनलाई हामीले अब नयाँ तरिकाले नयाँ एउटा चाहिँ गाइडलाइन बनाएर निर्देशित हुनुपर्छ। किनभने यो जुन कोभिड-19 डिजिज हामीले सजिलै आज भोलि नै नियन्त्रण गर्न सक्ने स्थिति पनि छैनौँ। यो हामीले कन्टिन्युली हामीले यसको चाहिँ यसलाई चाहिँ फेस गरिरहनु पर्ने स्थिति भएको भएर यसलाई चाहिँ हामीले लकडाउनलाई नयाँ तरिकाले नयाँ परिभाषामा हामी परिभाषित गर्नुपर्ने स्थिति छ। यो चाहिँ अलिकता त्यसलाई चाहिँ हामीले एक्जिट स्ट्राटेजी कसरी बनाउने भन्ने कुरा यसका चाहिँ हाम्रा सूचकहरूको आधारमा सूचाङ्कहरू भन्नाले जस्तो अब अहिले हाम्रो केसको लोड के छ, कुनै ठाउँमा चाहिँ केस धेरै देखिएको छ भने केसको आधारमा त्यो ठाउँलाई मात्रै हामीले चाहिँ त्यहाँ चाहिँ पूर्ण रूपमा लकडाउन गर्ने र जुन ठाउँमा सङ्क्रमणको सम्भावनाहरू कम छ त्यस्तो छ भने त्यसलाई अलिकता रिलेटिभली खुकुलो गर्ने भन्दैमा हामीले सबै किसिमका मोबिलिटीहरूलाई खोल्ने भनेको होइन। जस्तो हामीले स्कुल कलेज र ठुलो समूहहरूको जम्मा हुने कुरा चाहिँ अझै हामीले धेरै पछाडि धकल्नुपर्ने स्थिति छ। यो कहिले खोल्न सकिन्छ? स्कुलहरू कलेजहरू ठुल्ठुलो जमघटहरूलाई चाहिँ अहिले हामीले खोल्न सक्ने स्थिति छैन। यसलाई हामीले केही समय कुर्नुपर्ने देखिन्छ र अत्यावश्यक हाम्रा चाहिँ नहुने र त्यो पनि हाम्रो एउटा अनुशासनभित्र रहेर होइन हामीले चाहिँ लकडाउनलाई चाहिँ खालि लकडाउन होइन कि त्यसलाई चाहिँ हामी जुन सोसियल फिजिकल डिस्टेन्सिङलाई नयाँ तरिकाले परिभाषित गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। उनी थिए जनस्वास्थ्यविद डाक्टर सुजन बाबु मरठा। गैर कानुनी तवरले बसेका आप्रवासी श्रमिकलाई मलेसियाले पनि घर फिर्तीको मौका दिएको छ। मलेसियाले 14 दिने सूचना जारी गरी घर फिर्तीको मौका दिएको परराष्ट्र मन्त्रालयले बताएको छ। मलेसियामा करिब 8000 नेपाली गैर कानुनी रूपमा बसिरहेका छन्। कोरोना भाइरसको महामारीका कारण मलेसियाले गैर कानुनी रूपमा बसिरहेका आप्रवासी श्रमिकलाई घर फिर्तीको मौका दिएको हो। यसअघि कुवेतले पनि यस्तै श्रमिकलाई सजाय मिराहा गरी फर्किन दिने निर्णय गरेको थियो। परराष्ट्र मन्त्रालयका अनुसार मलेसिया र खाडी देशमा रहेका नेपाली मध्ये 544 जनामा संक्रमण देखिएको छ। संक्रमण पुष्टि हुने नेपालीको संख्या बहराइनमा 193, संयुक्त अरब इमिरेट्समा 165, कुवेतमा 84, कतारमा 59 र साउदी अरेबियामा 40 पुगेको छ। तीमध्ये 30 जना निको भएका छन्। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउन पछि नेपाली मात्र नेपाल आउन नदिएको होइन, 700 भन्दा बढी भारतीय नागरिक पनि स्वदेश जान पाएका छैनन्। उनीहरूलाई क्वारेन्टिनमा राखेर स्वास्थ्य जाँच गरेर निगरानी गरिएको 2 साताभन्दा बढी भइसकेको छ। यसरी निगरानी अवधि पूरा गरी स्वदेश जान खोजेका भारतीय नागरिकलाई पठाउन कतैबाट पहल भएको छैन। कञ्चनपुरको महेन्द्रनगर स्थित क्वारेन्टिनमा बसेका 29 जना भारतीयलाई पीसीआर विधिबाट गरिएको परीक्षणमा संक्रमण नदेखिएपछि उनीहरूलाई क्वारेन्टिनबाट बाहिर निकालिएको छ। तर मजदुरीका लागि यहाँ आएका उनीहरू स्वदेश जाने चाहना हुँदा पनि जान पाएनन्। अहिले ती भारतीय नागरिकलाई महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल बनाउने काममा खटाइएको छ। त्यस्तै मजदुरीका लागि आएका करिब 3000 भारतीयलाई विभिन्न उद्योग कल कारखानामै निगरानीमा राखिएको स्थानीय प्रशासनले जनाएको छ। यसरी रोजगारीका लागि भारतबाट आएका अधिकांश मजदुर वर्ग देशका विभिन्न जिल्लाका क्वारेन्टिनमा छन्। परिवार भी आधा घर वाले उधर है, आधे इधर है, बच्चे को लेके पड़े हैं, यहाँ पे घर भी नहीं जा पा रहे। ये ऐसी झोपड़ी में रह रहे हैं हम। क्या करें, अब नेपाल सरकार कुछ करे तो हम निकले यहाँ से। सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा 95 जना भारतीय नागरिकलाई जिल्लाका विभिन्न क्वारेन्टिनमा राखिएको सरकारी तथ्याङ्क छ। प्रमुख नाका रहेको प्रदेश 2 मा पर्ने वीरगञ्जमा 130 जना भारतीय नागरिक क्वारेन्टिनमा छन्। क्वारेन्टिनमा 15 दिन बिताइसकेका र परीक्षण गर्दा संक्रमण नदेखिएका भारतीय नागरिकलाई भारत जान दिने विषयमा के पहल हुँदैछ त? कोभिड-19 सम्बन्धी लक्षण नदेखिएपछि महाकाली प्रोजेक्ट जुन पुल निर्माण भइरहेको छ त्यहाँ काम गर्ने गरी अहिले ठेकदारले जिम्मा लिएर काममा लगाइरहनु भएको छ र उहाँहरू आफ्नो देश फर्किने चाहना भयो र त्यस्तो परिस्थिति निर्माण भयो भने हामी सीमा सुरक्षा अधिकारीहरूसँग समन्वय गरेर के कसरी उहाँहरूलाई चाहिँ फेसिलिटेट गर्न सकिन्छ त्यो हामी गर्नेछौँ। केन्द्र सरकार र 2 देशका चाहिँ सरकारहरूको बिचमा जुन एउटा उपयुक्त चाहिँ अब निकास आउँछ त्यो अनुसार त्यसलाई हामीले कार्यान्वयन गर्छौँ। प्रदेश नम्बर 1 का विराटनगर, झापा र सुनसरी लगायतका जिल्लामा 243 जना भारतीय आफ्नो देश जान नपाएर प्रदेशका विभिन्न क्वारेन्टिनमा बसेका छन्। यता बाँकेका 4 ठाउँमा 168 जना भारतीय नागरिकलाई क्वारेन्टिनमा राखिएको छ। ती मध्ये अधिकांशले निगरानी अवधि पूरा गरेकामा
परीक्षण गर्दा सङ्क्रमण पनि देखिएको छैन। यसरी क्वारेन्टिन अवधि पुरा गरेर स्वदेश जान चाहने भारतीय नागरिकलाई पठाउने पहल नगरी क्वारेन्टिनमा राखेर सङ्ख्या धेरै देखाउनुको कुनै अर्थ छैन। कान्तिपुर समाचारका लागि झापा सहकर्मी गणेशमान मुखिया, विराटनगरबाट सुशीला पाठक, वीरगञ्जबाट उपेन्द्र ठाकुर, नेपालगञ्जबाट सविता जीसी, कैलालीबाट टेकराज जोशी र क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। तत्कालीन समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवलाई अपहरण गरेको भनिएको प्रकरणमा प्रहरीले अनुसन्धान गर्ने भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा आज सत्तारूढ नेकपाका सांसदद्वय महेश बस्नेत र कृष्णकुमार श्रेष्ठ किसान तथा पूर्व प्रहरी महानिरीक्षक शर्मेन्द्र खनाल विरुद्ध उजुरी दर्ता भएपछि अनुसन्धान हुने भएको हो। उनीहरूमाथि अपहरण तथा शरीर बन्धक सम्बन्धी उजुरी दर्ता भएको छ। सरकारी वकिल कार्यालयले उजुरी अध्ययन गरी अनुसन्धानका लागि प्रहरी समक्ष पठाउने बताएको छ। उहाँहरूको कुरा के हो भने उहाँ जारी लिएर हामी चाहिँ प्रहरीमा गएका थियौँ। प्रहरीले चाहिँ जारी दर्ता गर्ने इन्कार गरेको हुनाले चाहिँ कानुनले चाहिँ यो अड्डालाई चाहिँ जिम्मेवारी दिएको छ। त्यो हुँदा यहाँ दर्ता गरिदिनुपर्छ भन्ने उहाँहरूको जिकिर हो। अनि त्यही हिसाबले चाहिँ के रहेछ विषय हेर्नु त अब कानुनले दिएको जिम्मेवारी पुरा गरौँ भन्ने हिसाबले दर्ता भएको छ। यसअघि महानगरीय प्रहरी परिसर काठमाडौँले उजुरी लिन अस्वीकार गरेको थियो। त्यसपछि सांसद यादवले आफूलाई वैशाख 10 गते महोत्तरीबाट अपहरण गरेर काठमाडौँ ल्याइएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएका थिए। उता अपहरणको आरोप लागेका सांसद बस्नेत र श्रेष्ठ तथा पूर्व प्रहरी महानिरीक्षक खनालले आफूहरू निर्दोष रहेको दाबीसहित मानव अधिकार आयोगमा निवेदन दिएका छन्। उनीहरूले आफूहरू राजनीतिक छलफलका लागि महोत्तरी गए पनि अतिरञ्जित गरेर अपहरणको आरोप लगाइएको भन्दै यस विषयमा छानबिनको माग गरेका छन्। उजुरीमा जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईलाई साइबर अपराध अन्तर्गत कारवाही गर्न माग गरिएको छ। यो प्रकरणपछि समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीले एकीकरण गरेर नयाँ पार्टी बनाएका छन्। कोरोना भाइरसले निम्ताएको असरले गरिबी बढ्ने भएको छ। असङ्गठित क्षेत्रका श्रमिकले रोजगारी गुमाउनुका साथै सङ्गठित क्षेत्रमा पनि धेरैतिर असर परेकाले गरिबी बढ्ने देखिएको हो। गरिबी कति बढ्छ भन्ने विषयमा अध्ययन सुरु गरेको राष्ट्रिय योजना आयोगले बताएको छ। अर्थविदहरूले 2072 सालमा गएको भूकम्पको भन्दा ठुलो धक्का यस महामारीका कारण जीवनस्तरमा पुग्ने चेतावनी दिएका छन्। कोरोना भाइरस रोकथामका लागि गरिएको लकडाउनले अहिले असङ्गठित क्षेत्रका श्रमिक कामविहीन भएका छन् भने होटेल लगायतका पर्यटन क्षेत्रमा करिब 15 लाख श्रमिकको रोजगारी सङ्कटमा परेको छ। यस्तै अन्य क्षेत्रमा पनि सङ्कुचन आइसकेको छ। राष्ट्रिय योजना आयोग मातहतको केन्द्रीय तथ्याङ्क विभागले एक साताअघि आर्थिक वृद्धि 2.27% खुम्चिने प्रक्षेपण गरेको थियो। आर्थिक वृद्धि खुम्चिँदा त्यसको सबैभन्दा बढी प्रभाव न्यून आय भएकाहरूलाई पर्छ। त्यति मात्र होइन, बल्ल तल्ल जीवनस्तर उकासिएको जनसङ्ख्या पनि पुनः गरिबीको रेखामुनि धकेलिने आकलन छ। 5 वर्ष अघिको भूकम्प र नाकाबन्दीले भन्दा ठुलो धक्का यस महामारीले पुर्याउने अर्थशास्त्रीहरूको भनाइ छ। बढ्नु त बढ्ने भयो, किनभने धेरै मान्छेहरूको स्यालेरी नै कट हुने भयो होइन। ज्यालादारीमा काम गर्ने मान्छेहरूको स्यालेरी आउँदैन। विदेशमा काम गर्न जानेहरू पनि तल कम स्यालेरीमा काम गर्नेहरू नै पनि असरमा पर्ला जस्तो देखियो होइन। पोजिटिभ इम्प्याक्ट पर्ने ठाउँ कम भयो तर नेगेटिभ इम्प्याक्ट पर्ने ठाउँहरू धेरै भयो। पोजिटिभ केही ठाउँमा पर्ला। ग्रोसरी स्टोरहरूले पनि वास्तवमा जस्तो विदेशतिर चाहिँ केही यो होम डेलिभरीहरूमा वाटुटे मान्छेहरू हायर गरेका थिए होइन, तर यहाँ त्यो पनि देखिया छैन कि। सरकारी तथ्याङ्क अनुसार नेपालमा अहिले गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 18% छ। चालु 15औं आवधिक योजनामा गरिबी 10%मा झार्ने लक्ष्यमा अहिलेको सङ्कटले नराम्रो धक्का लाग्ने भएको छ। संयुक्त राष्ट्रसङ्घले कोरोना भाइरसको महामारीका कारण विश्वभर 50 करोड मानिस गरिब हुने प्रक्षेपण गरेको छ। नेपालमा थप कति जनसङ्ख्या गरिबीमा धकेलिन्छन् भन्ने अहिलेसम्म अध्ययन भएको छैन। अहिलेको सङ्कटका कारण गरिबी कति बढ्छ भन्नेबारे अध्ययनसँगै यससँग जुझ्ने रणनीति तर्जुमा भइरहेको राष्ट्रिय योजना आयोगले जनाएको छ। तर केही न केही तात्कालीन इम्प्याक्ट त पर्यो। 3 महिना अब काम गर्न नपाउने हुँदाखेरि पनि त्यसै इम्प्याक्ट परिगयो नि मान्छेहरूको। अब ग्रोथ रेटै तपाईँको 8.5%बाट 2.25%मा घटिसकेपछि त्यसले समस्या त पार्यो नि। तर अब हाम्रो प्रयास भने चाहिँ यो टेम्पोररी हो। अब चाहिँ यसलाई यो कोरोना चाहिँ छिटोभन्दा छिटो यसलाई यो समाप्त भयो भनेदेखि अनि फेरि पुनर्स्थापित गर्दै पुरानै स्थानमा लैजाने भन्ने नै प्रयास हो हाम्रो। वार्षिक 1,24,000 रुपियाँ भन्दा कम आय हुनेलाई सरकारले गरिबीको परिभाषामा राखेको छ।
आर्थिक वर्ष 2072-73मा 21.6% जनसङ्ख्या गरिबीको रेखामुनि थियो। झन्डै 40 लाख नेपाली युवा रोजगारीमा गएका भारत र खाडी मुलुकमा पनि महामारीको असर परेकाले त्यसले पनि गरिबी बढाउन भूमिका खेल्नेछ। त्यसैले कामविहीन बनेका युवा शक्तिलाई उत्पादनमूलक क्षेत्रमा लगाउने कार्यक्रम बनाउन ढिलो गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। सरकारले सबै उद्योग व्यवसायका काम गर्ने श्रमिकलाई चैत महिनाको पूर्ण तलब दिन निर्देशन दिए पनि उत्पादनमूलक उद्योगका 30% कामदारले मात्रै पूर्ण तलब पाएको एक अध्ययनले देखाएको छ। 9% कामदारले आंशिक तलब पाएका छन् भने 39% कामदारले तलब नै पाएका छैनन्। कोरोना भाइरसको महामारीका कारण निजी तथा सरकारी क्षेत्रबाट सञ्चालनमा रहेका धेरै उद्योगधन्दा बन्द छन्। केही आंशिक रूपमा सञ्चालनमा छन्। एक सरकारी अध्ययनले 41% खाद्यान्न उद्योग र 63% तेल उद्योग सञ्चालनमा रहेको देखाएको थियो। उद्योग धन्दा बन्द वा सञ्चालनमा जे जस्तो अवस्थामा रहे पनि सरकारले उद्योग धन्दामा काम गर्ने श्रमिकको तलब भने चैत महिनामा पुरै दिन निर्देशन दिएको छ। तर अधिकांश उद्योग धन्दाले सरकारको निर्देशन विपरीत श्रमिकलाई पूरा तलब दिएका छैनन्। वर्षको 11 महिना सञ्चालनमा रहेको उद्योगले 1 महिना मात्रै उद्योग सञ्चालनमा समस्या आउँदा कामदारलाई तलब दिन छाडेका छन्। नेपाल ट्रेड युनियन महासंघ जिफन्टले 219वटा उत्पादनमूलक उद्योगमा गरेको अध्ययनले 38% उद्योगले चैत महिनाको तलब नै नदिएको देखाएको छ। 22% भने पेस्की मात्रै दिएका छन्। सरकारले अनुदान दिएमा तलब दिउला भन्दै ती उद्योगले अहिलेका लागि पेस्की मात्रै दिएका हुन्। 9%ले आंशिक तलब दिएका छन् भने 30% उद्योगले मात्रै चैत महिनाको पूरा तलब दिएका छन्। पूरा र आंशिक चलेको हिसाबले झन्डै चाहिँ अब 49% देखिन्छ भने अब नियमित रूपमा तलब दिएको चाहिँ 30%ले मात्र चाहिँ पैसा दिएको छ। यो हिसाबले त चलेकैले पनि सबैले चाहिँ दियो कि दिएन भन्ने क्वेसन चाहिँ यहाँनिर आउँछ। त्यसकारणले गर्दा बन्द उद्योगले त दिँदै दिएको छैन। अब यो हिसाबले चाहिँ कस्तो हुन आयो भने भन्दाखेरि कतिपय हाम्रा चाहिँ साउजीहरूले हामीले तलब दिएका छौँ, बन्द हुन आउने पनि तलब दिनु पर्यो भन्ने कुरा त यो आँकडाले चाहिँ मिलेन भन्न चाहिँ सकिन्छ भन्ने कुरा हो। 14 दिन लगाएर गरेको यस अध्ययनमा 60% उद्योग बन्द छन्, 15% आंशिक र 24% उद्योग पूर्ण रूपमा सञ्चालनमा रहेका छन्। यसरी हेर्दा झन्डै 40% उद्योगले कारोबार गरिरहेकै छन्। 30% उद्योगले मात्रै तलब दिएकाले यसबाट सञ्चालनमा रहेको उद्योगले समेत तलब नदिएको स्पष्ट हुन्छ। यसरी तलब नदिने उद्योगलाई के सरकारले कारबाही गर्ने आँट गर्छ त? सरकारबाट सुविधा लिने र आफ्नो वेतनबाट चाहिँ जीविकोपार्जन गर्ने वर्ग जो चाहिँ उद्योग व्यवसायको मेहनतबाट त्यो कम्पनीहरूको चाहिँ उत्पादकत्व वृद्धि भइरहेको हुन्छ, त्यो वर्गलाई पीडा हुने गरी चाहिँ सरकारले यसलाई चाहिँ त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिन्छ र यसलाई चाहिँ सरकारले दिने सम्पूर्ण सेवा सुविधाहरूसँग पनि जोडेर हेर्छ र त्यो हामी सरकारको निर्णय अनुसार कार्यान्वयन गराउँछौँ। सरकारले सम्पूर्ण संयन्त्रहरू यसो परिचालन गर्छ। वर्षैभरि काम गरेर उद्योगीलाई नाफा दिलाउने कामदार सङ्कटको सुरुवाती चरणमै तलब नपाएर दैनिक गुजारा नै गर्न नसक्ने अवस्था आउनु चिन्ताजनक भएको श्रम अधिकारी कर्मीको भनाइ छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। सरकारले अनलाइनबाट पढाउने नाममा शुल्क नउठाउन शिक्षण संस्थाहरूलाई निर्देशन दिएको छ। खास गरी निजी विद्यालय तथा क्याम्पसले शुल्क लिने प्रयोजनका लागि अनलाइन कक्षा चलाउन थालेपछि शिक्षा मन्त्रालयले आज अभिभावकसँग कुनै पनि शीर्षकमा शुल्क नउठाउन निर्देशन दिएको हो। कोरोना भाइरसको संक्रमण रोकथामका लागि गरिएको लकडाउनले नयाँ भर्ना र पठन पाठन स्थगित रहेकाले अर्को निर्णय नभएसम्म शुल्क नउठाउन भनेको छ। मन्त्रालयले 1 महिनाको शुल्क छुट दिने निर्णय कार्यान्वयनका लागि स्थानीय तहको ध्यानाकर्षण समेत गराएको छ। लकडाउनका कारण यतिखेर अधिकांश उद्योग कल कारखाना मात्र बन्द छैनन्। अत्यावश्यक काम नपरी घर बाहिर निस्कन पनि निषेध छ। तर काठमाडौँमा भने लकडाउनलाई सडक सुधारको अवसरको रूपमा प्रयोग गरिएको छ। 3 वर्षदेखि काम अगाडि नबढेका सडकमा अहिले काम भइरहेको छ। यो चाबहिल गौशाला सडक खण्डको दृश्य हो। खानेपानीको पाइप फुटेका कारण यहाँको सडक लामो समयदेखि कालोपत्रे हुन सकेको थिएन, न त पाइप नै फेरिएको थियो। अहिले फुटेको पाइप हटाएर नयाँ पाइप बिछ्याइएको छ, साथै कालोपत्रेको काम पनि अगाडि बढाइएको छ। सडक विभागले चाबहिल गौशाला मात्र होइन, काठमाडौँका अन्य सडकमा पनि काम गरिरहेको छ।
लकडाउनकै समयमा विमानस्थलदेखि गौशालासम्मको सडकमा कालोपत्रे थपिएको छ। त्यस्तै अन्य खण्डमा पनि काम अघि बढाउने विभागको तयारी छ। यो पुतली सडक क्षेत्र हो। यहाँ वर्षायाममा ढल फुटेर हैरानी खेप्नुपर्छ। त्यसैले अहिले यहाँ ढल फेर्ने काम भइरहेको छ। सवारी साधन नचलेकाले सडकमा ढल र पाइप बिछ्याउनेदेखि कालोपत्रे थप्ने काम गर्न सजिलो भएको छ। आफू माताहत देशभर करिब 200 आयोजनामा काम भइरहेको विभागको दाबी छ। जहाँ अस्फाल्ट कङ्क्रिटहरूको ओभरले भइसकेका छ ती ठाउँमा चाहिँ मार्किङ कामहरू भएको छ। र सबैभन्दा चाहिँ च्यालेन्जिङ ठाउँ भनेको जहाँ सधैँ गुनासो आइराख्ने ठाउँ, जति गरे पनि जस नपाउने ठाउँ पनि गौशाला चाबिल खण्ड, चुचेपाटी खण्ड। त्यहाँ पनि अहिले नै यही मौकामा त्यो कामहरू चाहिँ गर्नु पायो भने छिटोभन्दा छिटो त्यो काम सकिन्छ र यहाँ चल्ने सवारी साधन, त्यहाँ हिँड्ने मानिसहरूलाई चाहिँ सहज हुन्छ भन्ने हिसाबले लागिरहेको छ। कोरोना भाइरस संक्रमणको जोखिमबाट बच्न उचित सावधानी र सुरक्षाका उपाय अपनाउँदै लामो समयदेखि रोकिएका तर नगरी नहुने काम अघि बढाउने हो भने छिटो नतिजा प्राप्त हुन सक्छ। साथै थोरै भए पनि श्रमिकको रोजीरोटी समेत चलेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। लकडाउनले यति बेला मानवीय गतिविधि ठप्प छन्। यही कारण प्रकृतिले पनि आफ्नो सुन्दरता भरपूर फैलाउन पाएको छ। जीवजन्तु र पर्यावरणलाई मिलेको स्वतन्त्रताले मानव जाति बाहेक सबै हाँसेको जस्तै देखिन्छ। यस्तो बेला प्रकृतिको अनुपम उपहार फेवातालको रूप कस्तो होला? 10,000 रोपनी भन्दा बढी क्षेत्रमा फैलिएको फेवातालले यसरी विश्राम पाएको सायदै होला। अहिले न छातीमाथि डुङ्गा पौडाउनेको होड छ, न त तैरिने र बल्छी थाप्नेको ताती नै। तालभित्रका माछा निर्धक्क रमाइरहेका छन्। आसपासमा चराचुरुङ्गीको आवाजले शान्त फेवाताललाई काउकुती लगाउन खोजे झैँ लाग्छ। सामान्य अवस्थामा फेवातालमा दैनिक कम्तीमा 200वटा डुङ्गा तैरिन्छन्, जसमा डुलेर 3000 मानिसले फेवाको सुन्दरतालाई नजिकैबाट निहाल्छन्। लकडाउनले गर्दाखेरि जति पनि त्यहाँ हुनुपर्ने प्रदूषण छ, गाडीबाट आउने प्रदूषण, अनि मान्छेहरूले गरेको चाहिँ कोलाहल, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यहाँका जीवजन्तुहरू, चराचुरुङ्गीहरू स्वतःस्फूर्त रूपबाट चाहिँ तिनीहरू खेलिरहेको पाइएको छ। हिजोका दिनमा यी सबै कुराहरूबाट चाहिँ ती चराचुरुङ्गीहरू त्यहाँका चाहिँ जति पनि पाइन्थे तिनीहरू चाहिँ निकै डिस्टर्ब भएको चाहिँ देखिएको थियो। फेवामा डुङ्गाको व्यावसायिक सुरुवात भएको 50 वर्षपछि यसले पहिलो पटक यति लामो समय आराम गर्न पाएको हो। फेवाको कञ्चन पानीमा माछा पुच्छ्रे मुस्कुराएको मनोरम दृश्यका लागि यति बेला घोरिएर हेर्नु पर्दैन। लाग्छ फेवाको सुन्दरता त धेरैले चुमे, तर खुलेको यस्तो रूप देख्ने कमै छन्। मानवीय अतिक्रमणको चरम चपेटामा रहेको फेवाताल 60 वर्षको अवधिमा आधाभन्दा बढी खुम्चिसकेको छ। ताल क्षेत्रमै भइरहेको अनियन्त्रित निर्माण, आसपासमा हुने प्रतिकूल गतिविधिले यसको अस्तित्व जोगाउनै मुस्किल छ। तर अहिले यी सबै पीडाबाट केही बेरका लागि भए पनि फेवाताल मुक्त छ। यो ताल धेरैका लागि बाँच्ने आधार हो, तर अस्तित्वकै सङ्कटमा रहेको यही ताल जोगाउन भने कसैको ध्यान छैन। लकडाउन पछि पनि फेवातालको सुन्दरता अनिवार्य छ, जसका लागि मानवीय सचेतनाको जरुरत पर्दछ। मानवीय हस्तक्षेप मुक्तको यो सौम्य सुन्दर फेवाताल हेर्दा लाग्छ अरू बेला पनि जीवन खोज्छ होला अहिले जस्तै। कान्तिपुर समाचारका लागि पोखराबाट इन्द्र पौडेलको रिपोर्ट। लकडाउनमा विश्राम लिएको फेवाताल। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले लकडाउनको ढाँचा हेरफेरको तयारी गरिरहेका बेला तपाईँको सुझाव के छ? सीमित क्षेत्र खुकुलो पार्ने, बी सीमापार आवतजावतमा कडाई गर्ने र सी देशैभर झन कडाई गर्ने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सीमित क्षेत्र खुकुलो पार्नेमा 16%, बी सीमापार आवतजावतमा कडाई गर्नेमा
33% र देशैभर छन् कडाई गर्नेमा 51%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, राष्ट्रिय विपदका बेला बढी खटिनुपर्ने कर्मचारीलाई सार्वजनिक बिदा दिनुलाई के भन्नुहुन्छ? ए. जिम्मेवारी बोधको अभाव, बी. विपदको कमजोर आकलन र सी. आवागमन घटाउने उपाय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।